हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौँ कि इतिहास, भूगोल, बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ। के तपाईँ पत्याउनुहुन्छ यी भिरमा देखिएका जन्तुहरू कुनै बाँदर हैनन्? त्यसो भए के हुन् त यी? जहाँ बाँदर पनि जान डराउँछ, आखिर कसरी यिनीहरू उक्लिरहेका छन् यस डरलाग्दो भिरमा? जहाँ चिप्लिए बाँच्ने कुनै सम्भावना छैन, आखिर के हुन् यी जनावरहरू जसले यहाँ बाँदरलाई पनि चुनौती दिइरहेका छन्? दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी तपाईँलाई आइबेक्स अर्थात् पहाडी टाकुरा र ड्यामका पर्खालहरूमा चढ्ने केही त्यस्ता बाख्राहरूबारे जानकारी दिनेछौँ जो आफू बाँच्नुको अभिलाषासँगै यसरी आफूलाई खतराबाट जोगाउने गर्छ। अल्पाइन आइबेक्स त्यस्ता ठुला पहाडी बाख्राहरू हुन् जुन युरोपियन आल्प पहाडी भागहरूमा रहने गर्छन्, जहाँ यिनीहरू आफूलाई सुरक्षित महसुस गर्छन्। समुद्री सतहबाट 2-3 हजार मिटर माथि रहेको पहाडी भिरालो वा ठाडो एक प्रकारको चट्टानी भूभाग, जहाँ क्रमैले रहेका भौगोलिक रुखहरूका बीच तिनीहरू रहन्छन्। तर तिनीहरू त्यहाँ सधैँका लागि बाँच्दैनन् वा रहँदैनन्, किनकि त्यहाँ तिनीहरूका लागि आहारा पर्याप्त रूपमा पाइँदैन। वसन्त वा ग्रीष्मका बीच आइबेक्स शङ्ख फुलको रुख रहेको ठाउँ र त्यस्तो चौरमा रहन्छन् जहाँ प्रचुर मात्रामा घाँसको आहारा पाइन्छ। हिमपात हुनुअघि नै आइबेक्सहरू मोटाउन थाल्छन् र चुस्त, आकर्षक अनि स्वस्थ देखिन्छन्। अब हिउँदको समयमा यिनीहरूले आफ्नो वासस्थान बदल्नुपर्ने हुन्छ। घाँस खाने यी बाख्रा प्रजातिका अल्पाइन आइबेक्स नुनिलो पदार्थको अभावका साथै अन्य आवश्यकीय खनिजहरू तिनीहरूले सधैँ घाँसबाट प्राप्त गर्न सक्दैनन्। तब तिनीहरू आफूलाई मनपर्ने खनिजहरूको खोजीमा टाढा टाढा निस्कने गर्छन्। जब वसन्त ऋतुमा पानीको अभाव हुने गर्छ, तब यिनीहरू अग्लो पहाड अर्थात् ड्यामहरूमा पुग्ने गर्छन्। तब यिनीहरूले नुनिलो तरल पानी फेला पार्दछन्। यी आइबेक्सहरू चट्टानी सतहमा चुहिएका नुनिलो तरल चाटिरहेका देखिन्छन्। ड्यामका पर्खालहरू कङ्क्रिटहरूबाट बनेका हुन्छन् र त्यही कङ्क्रिटबाट एक प्रकारको क्याल्सियम आल्मुनियम खनिज पदार्थ निस्किने गर्छ। ठोस कङ्क्रिटको 20%भन्दा बढी एटिङ्ग्राइटबाट बनेको हुन्छ। एटिङ्ग्राइट एक प्रकारको हाइड्रोक्याल्सियम आल्मुनियम सल्फेट मिनरलको मिश्रित पदार्थ हो। केवल अल्पाइन आइबेक्सहरू यस स्रोतको लाभ उठाउन सक्छन्, किनकि यिनीहरू यस्ता ड्यामहरू चढ्नमा निपुण हुन्छन्। यी आइबेक्सहरू ठाडो भिरालो ड्यामको पर्खाल, जसमा खुट्टा टेक्न पनि मुस्किल हुने गर्छ, त्यहीँ यिनीहरू पर्खालको सतहमा उक्लिरहेका हुन्छन् ताकि त्यहाँ चुहिएको एटिङ्ग्रिट चाट्न पाइयोस्। आइबेक्सहरू साँच्चीकै ती ठुला ठुला अग्ला ठाउँहरू चढ्न सक्छन्, किनकि तिनीहरूको नरम चिरिएका खुरले त्यस्ता भित्ताहरूलाई च्याप्प समाउन सक्छन्। स्विस सिमानाको नजिकै रहेको उत्तरी इटालीको सिङ्गिनो ड्याममा एक यस्तो ठाउँ रहेको छ जहाँ तपाईँ देख्न सक्नुहुन्छ यी अल्पाइन आइबेक्सहरूले गुरुत्वाकर्षण बललाई पनि अवहेलना गरी स्टन्ट गरिरहेका छन्। तर यो मात्र एक ठाउँ होइन, यस्तै दृश्य लोम्बार्डीको बार्बेरिनो ड्याममा पनि देख्न सकिन्छ। अझ अर्को यस्तै दृश्य पाइमोन्टे भाली डी लान्जोमा रहेको लागो डेलारोसा ड्याममा देख्न सकिन्छ। यो एउटा प्राकृतिक स्वभावको दृश्याङ्कन हो। प्रकृतिले जीवलाई आफ्नो जीवन बाँच्न कस्ता कस्ता व्यवहार गराउँदो रहेछ अनि त्यस्ता व्यवहारमा यी जीवहरू कति निडरताका साथ सफल हुने गर्छन्, यो त एक उदाहरण मात्र हो। यिनै अल्पाइन आइबेक्सको एक घटना हामी तपाईँलाई यहाँ देखाउँदैछौँ जुन निकै रोचक छ। भनिन्छ, सिकारी चाहे जति नै शक्तिशाली किन नहोस्, उसलाई केवल दिमागले नै हराउन सकिन्छ। त्यसका लागि यो आवश्यक छैन कि बल नै प्रयोग गर्न परोस्,
यदि समयको सही छनौट र उत्तम रणनीति गर्न सकिए ठूला ठूला शिकारीले पनि आफ्नो पाइला पछाडी हटाउन बाध्य हुन्छन्। अरबको यस अग्लो चट्टानी पहाडमा जहाँ तपाईँ एक शक्तिशाली शिकारी फ्याउरो अनि केही कमजोर बाख्राहरू देख्न सक्नुहुन्छ। के होला यो डरलाग्दो भिरमा यदि यस फ्याउरोले बाख्रामाथि हमला गर्यो भने? यो 14,000 फिटको अग्लो मौन अरबी पहाड जुन उचाइमाथि कुनै जीव त के मानिसलाई पनि चढ्न र ओर्लिन मृत्यु र जीवनको खेलमा होमिनुपर्ने हुन्छ। यहाँ मात्र दुईवटा कुरा हुन्छ, या त जीवन या त हार, अर्थात् निश्चय नै मृत्यु हुनेछ। मुटु कमाउने पहाडहरूमा तिनै अल्पाइन आइबेक्स अर्थात् जङ्गली बाख्राहरू रहेका छन्, जहाँ हजारौँ फिट उचाइको चट्टानी बाटोलाई पार गरेर तल कन्दराहरूमा जानु यिनीहरूको व्यवस्था हो। हुन पनि हो, जब जीवनको अन्तिम घडीमा कि त जीवन रोज्नुपर्ने या त मर्नुपर्ने बाध्यता सामुन्ने आउँछ, तब हामीले चुनौतीलाई स्वीकार्ने हो भने हर असम्भव काम पनि सम्भव भइदिन्छ, जस्तो पहाडका कन्दराहरूमा यी बाख्राहरूले आफ्नो प्यास मेट्नका लागि सङ्घर्ष गरिरहेका छन्। यसबेला जङ्गली बाख्राहरूको एक टोली एकसाथ पानीको खोजमा पहाडको फेदीतर्फ झरिरहेका छन्। यो यात्रा आइबेक्सका लागि एक चुनौतीले भरिएको छ, अनि चुनौतीको अगुवाई गरिरहेकी छ यो पोथी आइबेक्स अर्थात् बाख्रीले। यिनीहरूले हर चुनौतीको सामना गरिरहेका हुन्छन्। यी बाख्राहरूलाई आफ्नो प्यास मेटाउन यस्तो भिरालो र कठिन चट्टानी ओभरखावड मार्गबाट पार गर्नु एकमात्र विकल्प हो। त्यस्तो त यी आइबेक्सहरू चट्टानी मार्गमा चढ्न र उत्रन खप्पिस हुन्छन्। ढुङ्गाले भरिएका चट्टानी मार्गमा यति सरलताका यिनीहरूको यात्रालाई विश्वास गर्न सकिन्न। यो बाटो पक्कै पनि यी आइबेक्सहरूका लागि खतरा छ। दुर्गम मार्ग अनि तल गहिरो खोज, तर आइबेक्स यस्तो डरलाग्दो इन्चभरको किनारा हुँदै तल झरिरहेका छन्। सानो आइबेक्स आफ्नो माउको पछि पछि लाग्दै सम्हालिँदै हिँड्दै थियो, तर अचानक एक अज्ञात खतराले उसको कदम रोकियो। सावधानी देखाउँदै आइबेक्सले आफ्नो मार्ग परिवर्तन गरिदियो। उसका लागि दुर्भाग्य, एक खतरा नसकिँदै अर्को खतरा। शिकारी फ्याउरोले टाढैबाट आफ्नो शिकारलाई लक्षित गरिरहेको छ। झन उता आइबेक्सको लागि झनै खतरा। अगाडि मृत्यु छ र पछाडि खोज, यिनीहरू दुवैतिर मृत्युले घेरिएका छन्। तर सानो पाठो ऊ आफ्नो टोलीमा चाँडोभन्दा चाँडो पुग्ने कोसिस गर्दैछ। यिनीहरूलाई थाहा छ चलाख चतुर फ्याउरोको रफ्तारको उनीहरूले सामना गर्नुपर्नेछ। यहाँ सानो आइबेक्सले शिकारी फ्याउरोलाई चुनौती दिँदै उसको पन्जाबाट फुत्कन सफल हुन्छ। अब यो सानो पाठो अर्थात् आइबेक्स आफ्ना साथीहरूमाझ सुरक्षित पुग्न सफल हुन्छ। यहाँ पाठो आइबेक्स सुरक्षित आफ्नो बथानमा त पुग्न सफल भएको छ, तर त्यस बथानको चुनौती अझै सकिएको छैन, किनकि अब शक्तिशाली फ्याउरोलाई एक होइन झन धेरै शिकार फेला परेका छन्। आइबेक्स यसबेला जुन चट्टानमा उभिएका छन् त्यहाँबाट धेरै मिटर तल खाली मैदान छ, जहाँ कुद्नु यी साना साना आइबेक्सका लागि धेरै कठिन हुनेछ। शिकारी फ्याउरो मात्र केही कदमको दूरीमा छ। अब यो अन्तिम युद्ध हो, यी जङ्गली बाख्राहरूले यो युद्धको सामना गर्नै पर्ने हुन्छ। यति बेला उनीहरूको लागि निर्णयको घडी हो। सायद अब केही निर्णय लिनै पर्ने हुन्छ। केही समयको निर्णयपछि एकाएक सबै आइबेक्सहरू चट्टानी स्थानबाट तल कुदे। यो तस्विर अचम्ममा पारिदिने खालको छ। आखिर किन यी जङ्गली बाख्राहरूले एकसाथ तल कुद्ने फैसला गरे त? कतै यी बाख्राहरूले हार त मानेनन्? किन यी सबै बाख्राहरू यताउता गरी भागिरहेका छन्? निश्चय नै बाख्राहरूको यो रणनीतिक चाल थियो। यी जङ्गली बाख्राहरूले जानी बुझिकनै यस्तो छलाङ मारिरहेका थिए। वास्तवमा आइबेक्सको उद्देश्य त्यो चलाख फ्याउरोलाई आफ्नै जालमा फसाउनु थियो। तिनीहरूले त्यसलाई यताउता भगाएर दिग्भ्रमित गर्न चाहन्छन्। अन्तत यी आइबेक्सहरूले फ्याउरोलाई छक्काउँदै आफ्नो गन्तव्यतर्फ लाग्छन्। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? के तपाईँले यी आइबेक्स अर्थात् बाख्राहरूबाट केही सिक्नुभयो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्।
नमस्कार।